अ, आज हामी तेस्रो पार्ट टाइम भ्यालु अफ मनीको हामी तेस्रो पार्ट सुरुवात गर्न गइरहेको छौँ र हामीले आज तेस्रो पार्टमा टाइम भ्यालु अफ मनीको क्वेसन यहाँ हामीले 12बाट सुरु गर्दैछौँ लगातार। हिजो हामी लास्ट क्लासमा हामी 11 नम्बर क्वेसनसँग गरिरहेका थियौँ। अब हामी क्वेसन नम्बर 12बाट स्टार्ट गर्दैछौँ। सपोज यु बरो, सपोज हामीले के गर्यौँ अथवा तिमीले के गर्यौ अथवा हामीले के गर्यौँ त भन्दा सपोज वी बरो अथवा यु बरो के त भन्दा कति 90,000 कहिले टुडे, माने लोन लिने जहिले पनि के हो त भन्दा आज हो। भनेपछि क्वेसन नम्बर 12मा के भनिरहेको छ त भन्दा सपोज यु बरो रुपिस कति रे 90,000 टुडे, भनेको हामीले लोन लियौँ, लोन लिएको लोन टेकन गर्ने जहिले पनि आज हो। लोन जहिले पनि के हुन्छ त भन्दा प्रेजेन्ट भ्यालु हुन्छ। प्रेजेन्ट भ्यालु कति रे 90,000 है त। अनि फ्रम द बैंक, कहाँबाट लिएको? बैंक अफ काठमाडौँ, काठमाडौँ बैंकबाट, बिओके बैंक अफ काठमाडौँबाट लिएको। फर कति 5 इयर्सको लागि। टाइम कति रहेछ रे 5 इयर्स रहेछ रे, 5 इयर्स रहेछ रे टाइम है। भने अब हामीले 90,000 रुपियाँ लोन लिएको हो। द लोन कन्ट्र्याक्ट रिक्वायर्ड, लोनको कन्ट्र्याक्टमा के रिक्वायर्ड रहेछ त भन्दा यु टु रिपे, भनेको हामीले के त भन्दा पे गर्नु पर्दो रहेछ, रिपे गर्नु पर्दो रहेछ। कति 26,848 एभ्री इयर्स, भनेको प्रत्येक वर्ष 1 मा 2 मा 3 मा यसै गरेर हामी 4 मा यसै गरेर हामीले के गर्नु पर्यो त भन्दा लोन के गर्नु पर्यो त भन्दा लोनको किस्ता हामीले चुक्ता गर्नु पर्यो के त भन्दा प्रत्येक वर्ष हामीले कति त भन्दा 26,848 रुपियाँ 26,848 रुपिस, भनेको प्रत्येक वर्ष तिर्नु पर्यो। एभ्री इयर्स, एभ्री इयर्स भनेको के हो त भन्दा यहाँ एभ्री इयर्स इच इयर्स भन्यो भने त्यसलाई हामीले पेमेन्ट भन्छौँ है। प्रत्येक वर्ष हामीले के तिर्नु पर्यो त भन्दा 26,848 यसरी 26,848 यहाँ 4 इयर्समा तिर्नु पर्यो, 5 इयर्समा तिर्नु पर्यो है त। यसरी तिर्नु पर्यो भने कति वर्षसम्म रे फर 5 इयर्ससम्म भन्यो भने which is the implied interest rate of this loan contract, भनेको यसको इन्ट्रेस्ट रेट कति हुन्छ रे, यो कति पर्सेन्ट ब्याज हो अथवा कति पर्सेन्ट इन्ट्रेस्ट रेटमा यसरी हामीले तिर्नु पर्छ भनेर भनेको छ। त्यसैले हामीलाई गिभन के दियो हेरौँ त, प्रेजेन्ट भ्यालु दियो, प्रेजेन्ट भ्यालु है त। प्रेजेन्ट भ्यालु इक्वल टु कति दियो, प्रेजेन्ट भ्यालु रुपिस कति 90,000। आज हामीले लोन एमाउन्ट पनि भन्छौँ, हामीले यसलाई लोन लिएको हैन, यसलाई हामीले के भन्छौँ पेमेन्ट, पेमेन्ट अथवा क्याश फ्लो पनि भन्छौँ, पेमेन्ट पीएमटी ले डिनोट गर्छौँ हामीले। 26,848 अनि त्यसपछि हामीले पिरियड पनि थाहा भयो, पिरियड्स अथवा यान टाइम्स भन्छ हामीले यसलाई। यान भनेको कति 5 इयर्स। अनि हामीलाई सोधेको के हो इन्ट्रेस्ट रेट। यो बीओके ले इन्ट्रेस्ट रेट कति चार्ज गर्छ अरे, इन्ट्रेस्ट रेट कति चार्ज गर्ला त के इक्वल टु वाट, के इक्वल टु वाट भनेर सोधेको छ भने अब हामीलाई फर्मुला चाहियो के त भन्दा प्रेजेन्ट भ्यालुको, प्रेजेन्ट भ्यालु इक्वल टु प्रेजेन्ट भ्यालुको फर्मुला के हो। अब प्रेजेन्ट भ्यालुको फर्मुला के हो ख्याल गर्नुपर्छ। यहाँ फ्युचर भ्यालु दिएको छैन, फ्युचर भ्यालु दिएको छैन भने यहाँ के दिएको छ पेमेन्ट दिएको छ। पेमेन्ट के छ इभनमा छ, प्रत्येक वर्ष के हो इक्वल छ। इक्वल भएको हुनाले हामीले फर्मुलाबाट गर्नुपर्छ अथवा फर्मुलाबाट गर्दा बेस्ट हुन्छ, किनभने सजिलो हुन्छ। टेबलबाट पनि गर्न सकिन्छ तर टेबलबाट अलिकति टाइम बढी कन्ज्युम हुन्छ। त्यसकारणले पिबिआइएफ ए लाग्नु पर्यो, एनयुटी लाग्नु पर्यो। यसमा पेमेन्टमा ए लाग्छ, के पर्सेन्टेज यान पिरियड अथवा यान इयर्स। पेमेन्ट भइहाल्यो कति त भन्दा
90,000 है इन्टु अब इन्ट्रेस्ट रेट अलिकति गाह्रो हुने भयो यसैबाट निकाल्नुपर्छ अर्को फर्मुला मेथडबाट निस्किँदैन PVIF ए के मिसिङ छ इयर्स भनेको 5 इयर्स भइहाल्यो अनि प्रेजेन्ट ओहो यहाँनिर बिग्रिएछ 26,848 भयो प्रेजेन्ट भ्यालु भनेको उल्टो भएछ 90,000 राख्दाखेरि अब यहाँनिर यो पेमेन्टले प्रेजेन्ट भ्यालुलाई डिभाइड गर्नु पर्यो अब PVIF ए के पर्सेन्टेज यान हियर है PVIF 5 इयर्स भनौँ ल 5 इयर्स भन्छौँ यो 90,000 लाई 26,48 ले डिभाइड गर्दाखेरि आउँछ PVIF ए के पर्सेन्टेज 5 इयर्स अब यसको फ्याक्टर्स कति आउँछ होला अब हामी के त भन्दा अब यहाँनिर फ्याक्टर्स कति आउँछ डिभाइड गरिसकेपछि त भन्दा 3 हैन कति आउँछ 3.3522 3.3522 आयो है त यसलाई डिभाइड गर्यो अब यो फ्याक्टरलाई अब यसरी त भ्यालु निस्किदैन अब यसलाई हामीले के गर्नुपर्छ त भन्दा टेबलमा गएर लाइज गर्नुपर्छ टेबलमा गएर लाइज गर्ने के त भन्दा त्यो भन्दा अगाडि के लेख्नु पर्यो according to the table PVIF a table at कति 5 year कति इयर्स मा 5 इयर्स मा the factor lies between अथवा lies भनेर भनौं the factor भनौं पहिला factor 3.3522 कहाँनिर लाइज गर्छ लाइज हेर्दै जाने हामी टेबलमा हेर्दै जाने टेबल कसरी हेर्ने हो भन्ने कुरा ख्याल गर्नु पर्यो टेबलमा हामीले हेर्दाखेरि कतिमा लाइज गर्छ भनेर हेर्नु पर्यो र हामी PVIF a टेबल हेर्नु पर्यो PVIF a टेबल को 5 इयर्स मा हेर्नु पर्यो 5 इयर्स मा हेर्दाखेरि हामी 5 इयर्स ठ्याक्कै हाम्रो 13% 5/22 13% मा हामी लेख्छौं होला 13% मा ठ्याक्क यति नै आउँछ होला ठ्याक्कै एन्सर कति छ हेरिदिनु पर्छ 13% 15% 13 15 मा भेटियो है त 13 मा 15 5 91 5 मा भनेपछि 15 मा ठ्याक्कै 15 मा भेटियो यो भ्यालु ठ्याक्क 15%। अब हामीले के गर्नु पर्यो त भन्दा therefore interest rate is equal to कति त भन्दा 15% है त। अब यो कसरी हेरिएको भन्ने कुरा भयो यो PVIF a भन्ने टेबल जानु पर्यो हामी त्यसरी यसरी हेर्दै हेर्दै 5 पिरियड मा जानु पर्यो यान पहिला त हामीलाई के हुन्छ त भन्दा यान हुन्छ यहाँ 1 2 3 4 5 गर्दै यहाँ 5 हुन्छ अनि यताबाट के हुन्छ त भन्दा यसै पर्सेन्ट हेर्दै जाने यहाँबाट हेर्दै हेर्दै जाने यो भ्यालु कहाँनिर भेटिन्छ त भन्दा यो 15 इयर्स को ठ्याक्कै तल सिधा ठ्याक्कै यसको यतापट्टि भेटिन्छ यो भ्यालुलाई हामीले के भन्छौं PVIF को टेबल भन्छौं है त ठ्याक्कै यसरी भेटियो यसैले हामीले के गरियो त भन्दा एन्सर मानियो है त भेरी सिम्पल छ खासै केही छैन समस्या यहाँनिर यो कुरा जान्नु पर्यो तर अर्को मेथडबाट पनि गर्न मिल्ने हो तर अर्को मेथडबाट चाहिँ के छ त भन्दा यसलाई भ्यालु फाइन्ड आउट गर्नका लागि अलि सम्भव छैन त्यसकारणले त्यो मेथडबाट चाहिँ हामी गर्न सकेनौं फर्मुला मेथडबाट है त। अब यो क्वेशन हामी सल्भ गरिसकेपछि यो क्वेशनलाई हामीले सल्भ गरिसकेपछि हामी अर्को क्वेशनतिर जाउँ क्वेशन नेक्स्ट। अब क्वेशन नम्बर हामी नेक्स्ट गर्दै छौं शोभा
VA हुनुपर्ने हो यहाँ, VA शोभा। शोभा borrowed रुपीज कति रे 12,000 के स्टुडेन्ट लोन। शोभाले के लोन लिएको रहेछ अरे, स्टुडेन्ट लोन लिएको रहेछ अरे 13 मा। When she was a student at the पोखरा युनिभर्सिटी, जब ऊ चाहिँ के थियो त भन्दा पोखरा युनिभर्सिटीमा पढ्थ्यो है। लोन लिने भनेको जहिले पनि आज हो। लोन लियो, कति हजार लियो रे 12,000। लोन आज लिने हो, त्यसको पेमेन्ट अथवा त्यसलाई चाहिँ हामीले फिर्ता चाहिँ पछि गर्ने हो। कति पर्सेन्ट ब्याज दरमा रे, इन्ट्रेस्ट रेट कति छ, के इक्वल टु 9% इन्ट्रेस्ट रेटमा। इन्ट्रेस्ट रेट 9% मा लियो। सी रिपेड, उसले तिर्छ अरे प्रत्येक वर्ष पर इयर्स तिर्छ कति 1500 रुपैयाँ तिर्दै जाँदो रहेछ। एक वर्षमा तिर्ने, 2 वर्षमा 1500 तिर्दै जाने है, 3 वर्षमा 1500 तिर्दै जाने। कति वर्षसम्म उसले 1500 तिर्दै गयो भने हाउ लङ टु द नियरेस्ट इयर, नियरेस्ट इयर कति हो, इट टेकिङ हर टु रिपे द लोन। उसले चाहिँ के त भन्दा यो लोन चाहिँ कहिले तिरेर भ्याउँछ भन्न खोजेको। यान इक्वल टु वाट, यान इक्वल टु वाट हो। त्यसमै अब हामीलाई गिभनमा के भइदियो, गिभनमा के भइदियो त भन्दा प्रेजेन्ट भ्यालु, प्रेजेन्ट भ्यालु अथवा लोन एमाउन्ट, यसलाई हामीले लोन एमाउन्ट पनि भन्न सक्छौँ, पीवी, अथवा यसलाई हामीले लोन एमाउन्ट पनि भन्न सक्छौँ, लोन एमाउन्ट है त। रुपीस कति रे 12,000। त्यसपछि पेमेन्ट दिएको छ हामीलाई, प्रत्येक वर्ष उसले कति तिर्छ अरे पेमेन्ट, यसलाई हामीले पीएमटी अथवा क्यास फ्लो पनि भन्छौँ, 1500 रुपैयाँ तिर्छ। इन्ट्रेस्ट रेट कति रे, इन्ट्रेस्ट रेट हाम्रो के दिएको छ 9% है त। त्यसपछि टाइम पिरियड कति वर्षमा उसले तिरेर भ्याउँछ, यान इक्वल टु वाट, कति वर्षमा उसले तिरेर भ्याउँछ है त। अब कति वर्षमा ठ्याक्कै आउँदैन, त्यही भएर यसले के भनिन्छ, हाउ लङ द नियरेस्ट इयर, नजिकको वर्ष कति हो। त्यसकारणले सबैभन्दा पहिला मैले के गरिदिएँ त भन्दा वी नो द्याट, अघिको जस्तै लाइज होला, प्रेजेन्ट भ्यालु इक्वल टु के त भन्दा, अथवा लोन एमाउन्ट इक्वल टु पीएमटी इन्टु पीवीआईएफए के पर्सेन्टेज यान इयर्स। त्यसपछि पीएमटी भनेको कति भयो 1500 भयो हैन, यो 12,000 भयो यो रुपीजमा, इन्टु पीवीआईएफए के पर्सेन्ट भनेको 9% भयो। यान इयर्स भनेको छैन, यान मिसिङ छ, यान इयर्स निकाल्ने हो। अब पीवीआईएफए 9% यान इयर्सको भ्यालु हामीलाई कति आउँछ, 15 ले 12,000 लाई डिभाइड गर्दा 8 आउँछ होला। अब अघिको जस्तै फेरि according to the PVIFA table, at 9% the factor दिएको जुन चाहिँ फ्याक्टर आएको छ, फ्याक्टर 8 lies नियरेस्ट कति वर्षमा, नियरेस्ट कति वर्षमा चाहिँ, कति पिरियडमा चाहिँ ठ्याक्कै लाइज गर्छ 8 हेर्ने। अब कति पर्सेन्टमा हेर्दै जानु पर्यो, पीवीआईएफए को 9%मा, 9%मा हेर्दै जाने पीवीआईएफए टेबल। जस्तै हामीसँग पीवीआईएफए टेबल हेर्ने, यहाँ यान लेख्या हुन्छ 1 2 3 गर्दै बढ्या हुन्छ, यहाँ 9% हुन्छ। 9% कहाँनिर खोज्दै जाने, 8 लाई कहाँ छ ठ्याक्कै, पीवीआईएफए 9% को हेर्दै जाने, ठ्याक्कै 8 हेर्दै जाने है त। 8 मा कहाँनिर छ, ठ्याक्क 8 हेरौँ,
एउटा 8 चाहिँ कहाँनिर छ त भन्दा 9% को 8 8 8 8 8 8 एउटा 14% मा एउटा 15% मा हेरौँ त 14% को भ्यालु कति छ त भन्दा 14 इयर्स को भ्यालु 14 इयर्स को भ्यालु कति छ त भन्दा 7.7862 छ। यसको कति छ 8.0667 छ। अब यहाँनिर ध्यान दिनु है। अब हेरौँ न यहाँनिर हेरौँ यो ठ्याक्कै 9% मा 8 छैन के 8% हामीसँग 8 इयर्स 8 छैन फ्याक्टर 8 छैन 8 चाहिँ हाम्रो निकालिएको छ। यहाँ चाहिँ के छ भन्दा टेबलमा 8 छैन। अब 8 छैन त्यस कारणले क्वेसनले के भनिरहेछ नियरेस्ट इयर भनिरहेछ। नियरेस्ट कुन छ यो नजिक छ कि यो नजिक छ यो अलिकति के छ त भन्दा लगभग 0.2 हैन 80 भनेपछि 22 लगभगले 0.22 ले माथि छ फरक छ। यो चाहिँ के छ त भन्दा 0.06 ले चाहिँ डिफरेन्स छ फरक छ नजिक छ। त्यस कारणले हामीले के गर्नु पर्यो 15 इयर्स भनेर लेखिदिनु पर्यो सजिलो भयो। Therefore the nearest year शोभा 15 nearest year 15 nearest 15 years। अब के लेख्ने नियरेस्ट इयर यसरी लेख्दै भयो नियरेस्ट इयर्स इक्वल टु 15 इयर्स डाइरेक्ट लेख्दै भयो। अब हामीसँग यो मेथड त भयो तर अर्को हामीले के गर्न सक्छौँ त भन्दा यान निकाल्ने चाहिँ के त भन्दा हामीले अर्को टेकिङ लग इन बोथ साइडबाट टेकिङ लगबाट पनि निकाल्न सक्छौँ त्यसबाट पनि निकाल्न सक्छौँ है। लगबाट लग लाएर अब त्यसमा चाहिँ ठ्याक्कै आउँछ भ्यालु अनि हामी नियरेस्ट इयर गर्न सक्छौँ। तर यसमा चाहिँ के त भन्दा अलिकति ख्याल गर्नु पर्यो। त्यसमा चाहिँ कस्तो हुन्छ त भन्दा प्रेजेन्ट भ्यालु इक्वल टु के हुन्छ पिएमटी इन्टु 1 माइनस पिबिआइएफए को फ्याक्टर राख्नु पर्यो 1 प्लस के यान पावर के होल डिभाइड बाई के गर्नु पर्यो। अब यसमा के छ त भन्दा यो 12,000 आइहाल्यो यो डिभाइड बाई कति हो 1500 हो अनि इन्टु भयो 1 माइनस 1/1 प्लस 0.09 को पावर यान गर्नु पर्यो अनि त्यसपछि के त भन्दा 0.09 गर्नु पर्यो। यसलाई डिभाइड गर्दा 8 आउँछ अनि यो 8 लाई के गर्नु पर्यो त भन्दा 0.09 ले डिभाइड गर्नु पर्यो इन्टु गर्नु पर्यो अनि यहाँ के रहन्छ 1 माइनस 1.09 यान रहन्छ है त। त्यसो भएपछि अब यसलाई सल्भ गरेर के आउँछ त भन्दा यो कति आउँछ फ्याक्टर हेर्नु पर्यो सल्भ गर्ने यसलाई के गर्ने त भन्दा माइनस छ यता लगाएर प्लस गर्ने है। प्लस गरिसकेपछि यो प्लस यता आएको भ्यालुलाई के गर्ने त भन्दा यता ल्याएर माइनस गर्ने अनि त्यसपछि यान लाएर लग लाएर निकाल्नु पनि सकिन्छ। हामीले हिजो जुन चाहिँ थियो यसलाई सल्भ गरिसकेपछि यानको भ्यालु टेकिङ लग इन बोथ साइड गरेर पनि हामी निकाल्न सक्छौँ। त्यसरी सबसे बेटर हुन्छ त्यसरी सबभन्दा सजिलो मेथड हुन्छ। क्वेसन नम्बर नेक्स्टमा हामी हेरौँ। नेक्स्टमा अब मोर्गेज कम्पनी भनेको के त भन्दा मोर्गेज भनेको धितो राखेर जसले चाहिँ के त भन्दा प्रोभाइड गर्ने कम्पनी छ। अब मोर्गेज कम्पनी अफर अ ल्यान्ड यो कति रे तिमीलाई के भन्यो त भन्दा मोर्गेज कम्पनीले अथवा बैंकले अफर गर्यो तिमीलाई 85,000 85,000 द लोन कल फर पेमेन्ट कति रे लोन कल फर पेमेन्ट। उसले के भन्यो त भन्दा तिमीलाई आज चाहिँ मैले 85,000 दिन्छु भन्यो कम्पनीले है त आज दिन्छु भन्यो अनि त्यसपछि के त भन्दा तिमीले प्रत्येक वर्ष कति बुझाउ रे 8,000 2 7 3 5 9 प्रत्येक वर्ष बुझाउँदै जाऊ 8 2 7 8,200
73.59 बुझाउँदै जाऊ। कति वर्षसम्म बुझाउ रे? 30 वर्षसम्म बुझाउने रे। 8273.59 यसरी प्रत्येक वर्ष बुझाउँदै जाऊ। यसरी बुझायो भने इन्ट्रेस्ट रेट कति हुन्छ रे? कति % इन्ट्रेस्ट रेट चार्ज गर्दो रहेछ ए? व्हाट भनेर सोधेको छ। इन्ट्रेस्ट रेट चार्ज कति % गर्दो रहेछ भन्ने कुरा त अब हामीले प्रेजेन्ट भ्यालु अथवा लोन एमाउन्ट भनौँ न। लोन एमाउन्ट प्रेजेन्ट भ्यालु लेख्ने भयो, यसलाई लोन एमाउन्ट लेख्ने भयो। लोन एमाउन्ट जहिले पनि प्रेजेन्ट भ्यालु हुन्छ, त्यो कुरा बुझ्ने। 85,000 अनि पेमेन्ट हामीलाई दियो पीएमटी पेमेन्ट किस्त हो यो हामीले तिर्ने 273.59। त्यसपछि टाइम पनि दियो हामीलाई, टाइम यान दियो 30 इयर्स। सेम क्वेसन छ 12 को र यसको। अनि हामीलाई के सोध्यो? इन्ट्रेस्ट रेट अथवा कति % इन्ट्रेस्ट रेट चार्ज गर्छ। अघि सेम हामीले लाइज गरेर निकाले जस्तै के गर्ने? लोन एमाउन्ट निकाल्ने अथवा पीवी प्रेजेन्ट भ्यालु, यसको पेमेन्ट हो पेमेन्ट इन्टु पीवीआईएफ ए के पर्सेन्टेज यहाँ नियर गर्ने। लोन 85,000 पेमेन्ट भयो 8273.59 इन्टु पीवीआईएफ ए भनेको कति के % थाहा छैन। यान भनेको 30 इयर्स अथवा पिरियड इयर्स है त। अब हामीले पीवीआईएफ ए के % थाहा छैन। 30 इयर्समा गएर यसले डिभाइड गर्दाखेरि कति आउँछ फ्याक्टर? 85,000 लाई 8,273 रुपैयाँ कतिले डिभाइड गर्दा कति आउँछ हाम्रो? हेरौँ त। 8,000 कति आउने भयो? 85 भनेपछि 10 10.2737 10.2737 आयो। अब फेरि यसलाई पनि के गर्ने? त्यसरी नै लाइज गर्ने। के भनेर लेख्ने? अकॉर्डिंग एउटै ल्याङ्ग्वेज लेख्ने। अकॉर्डिंग टु द पीवीआईएफ ए यो पीवीआई पहिला यसलाई सार्ने। पीवीआईएफ टेबल अनि के छैन, के मिसिङ हो? 30 इयर्स छ। 30 इयर्स अथवा 30 पिरियड्स। द फ्याक्टर यसलाई फ्याक्टर लेखेँ। फ्याक्टर 10.2737 लाइज रेट कति % मा लाइज गर्छ? अब गएर हामी टेबलमा गएर सर हेर्ने हो भने हामीले टेबलमा कति % देख्दो रहेछौँ? सर हेर्ने हो भने मैले 9% भेट 9% लेखिदिने। देयरफोर इन्ट्रेस्ट चार्जिङ बाई कम्पनी के इक्वल टु 9% भनेर यसरी लेखिदिन सक्छौँ हामीले है। क्वेसन नम्बर नेक्स्ट क्वेसन नम्बर 15 मा फाइन्ड द इन्ट्रेस्ट रेट। इन्ट्रेस्ट रेट फाइन्ड आउट गर। के फाइन्ड आउट गर? इन्ट्रेस्ट रेट इक्वल टु वाट है त, अथवा रेट अफ रिटर्न फाइन्ड आउट गर है त। फ्लोइङ केसेस भनेर भनेको छ। ए मा के भनेको छ? 15 मा इन्ट्रेस्ट रेट इक्वल टु के हो? वाट भनेर सोध्यो। ए मा के भन्यो? यो पर हो रे। हामीले कति लोन लिएको रे? लोन एमाउन्ट जहिले पनि के हुन्छ रे? प्रेजेन्ट भ्यालु हुन्छ है त। प्रेजेन्ट भ्यालु भनेकै पीवी
कति आज हामीले लोन लिने कति रे 700 र कति तिर्ने रे एन्ड प्रमिस टु पे ब्याक हामीले तिर्ने हो कति रे पे ब्याक भनेको के एकचोटि मात्रै तिर्ने हो एभ्री इयर्स तिर्ने होइन त्यसकारणले लोन के त भन्दा पे ब्याक गर्ने हो 749 एट द एन्ड अफ द 1 इयर्स भनेको यो फ्युचर भ्यालु अथवा पेमेन्ट भ्यालु है त पेमेन्ट भनेको के त भन्दा फ्युचर भ्यालु इक्वल टु कति त भन्दा 749 टाइम कति दियो हामीलाई टाइम यान इक्वल टु 1 इयर भनेपछि इन्ट्रेस्ट रेट कति चार्ज गर्छ भन्यो भने अब त्यो के त भन्दा यो प्रेजेन्ट भयो यो फ्युचर भयो त्यो वान सिंगल क्याश फ्लो जस्तो गरेर के भनिसकेपछि हिजो अस्तिको जस्तो अथवा लास्ट इयरको भिडियो फर्स्ट सेकेन्ड भिडियो जस्तो फर्स्ट टाइम भ्यालुको फर्स्ट र सेकेन्ड भिडियो जस्तो पार्ट फर्स्ट र पार्ट सेकेन्ड जस्तो फ्युचरबाट सबैभन्दा सजिलो हुन्छ यसको गर्न फ्युचर भ्यालु इक्वल टु के गर्ने के निकाल्ने हो प्रेजेन्ट भ्यालु इन्टु 1 प्लस के को पावर यान गरिदिनु सजिलो भयो 749 अनि 700 49 इन्टु 1 प्लस के यान भनेको 1 भइहाल्यो यसलाई डिभाइड गर्दा 1.077 आउँछ होला 1 प्लस के को पावर 1 को त कुनै भ्यालु भएन त्यसकारणले 1 के इक्वल टु के भइदियो त भन्दा 1.07 मा -1 घटाइदिने हो भने के आउँछ कति 0.07 therefore इन्ट्रेस्ट रेट इक्वल टु के गर्नु पर्यो इन्ट्रेस्ट रेट के इक्वल टु कति त भन्दा 7% भनेर हामी लेख्न सक्छौं सिम्पल भइहाल्यो यो त तर यो बी को र सी को चाहिँ फरक छ है त बी को र सी को एउटै हो भने ए को चाहिँ के हो त भन्दा हैन बी को ए र बी को सेम रहेछ सी को चाहिँ फरक रहेछ यहाँ हेरौं बी को के भनेको छ त भन्दा यो बरो रुपीस कति रे 85000 हामीले के गरियो त भन्दा लोन लियो कहिले एन्ड प्रमिस टु पे ब्याक हामीले तिर्ने कहिले रे तिर्ने कहिले हो थाहा भएन तर कति त भन्दा 2,01,0229 एट द एन्ड अफ द 10th इयर 10 वर्षमा हामीले यति तिर्छौं भनेपछि आज हामीले 85000 लिन्छौं लोन लिन्छौं भनेको त्यो प्रेजेन्ट भ्यालु भयो यसरी नै अनि हामीले फ्युचरमा कति तिर्छौं एकचोटी मात्र एट द एन्ड एभ्री इयर्स तिर्ने होइन त्यसैले त्यसलाई हामीले फ्युचर भ्यालु मान्छौं 2,01,229 लाई अनि टाइमलाई चाहिँ यहाँ 1 इयर छ 10 इयर्स मान्छौं सेम गर्ने मेथड सेम हो के गर्नु परेन सिम्पल छ क्वेशन सी को है त क्वेशन सी हेरौं क्वेशन सी मा चाहिँ अलिकति के छ त भन्दा डिफरेन्स छ सी भनेको अघिको जस्तो है त सी भनेको ठ्याक्कै के त भन्दा यो बरो कति रे हामीले लोन लिने कति हो लोन एमाउन्ट हामीले लिने कति रे 9,000 हामीले लिने त्यसपछि हामीले के गर्ने त भन्दा पेमेन्ट गर्ने पेमेन्ट हो यो दिएको पर इयर दिएको छ पर इयर दिने बित्तिकै यसलाई हामीले के भन्छौं त भन्दा फ्युचर भ्यालु नभनेर पेमेन्ट प्रत्येक वर्ष तिरेको फ्युचर भ्यालु भनेको एकचोटी मात्रै तिर्ने हो है यो चाहिँ के हो त भन्दा पर इयर्स तिर्ने हो भने टाइम कति यान इक्वल टु कति 5 इयर्स त्यसकारणले हामीलाई इन्ट्रेस्ट रेट इक्वल टु वाट हो यसको पनि इन्ट्रेस्ट रेट इक्वल टु वाट हो अनि यो क्वेशन र यो क्वेशनमा के फरक छ त भन्दा यसमा पेमेन्ट मेक पर इयर भनेको छ पर इयर भनेको छ तर यहाँ छैन के छैन एट द एन्ड अफ द 1 इयर एट द एन्ड अफ द 10th इयर भनेको छ त्यसकारणले यो र यो फरक छ अलिकति यहाँनेर के गरिदिनु पर्यो सेम त्यस्तै क्वेशन अघि नैको जस्तै लाइज वाला लोन एमाउन्ट इक्वल टु के गर्नु पर्यो त भन्दा पेमेन्ट इन्टु पीवीआईएफ ए गर्ने के पर्सेन्ट गर्ने
यान इयर लेख्ने अनि लोन एमाउन्ट भइहाल्यो 9000 पेमेन्ट भयो 2684.80 इन्टु PVIF ए के पर्सेन्ट भनेको यही मिसिङ छ हाम्रो 5 इयर्स अनि यसलाई डिभाइड गर्ने त्यही अघिको जस्तै गरेर PVIF ए के पर्सेन्ट 5 इयर्स लेख्ने र यो 9000 लाई 2684.80 ले डिभाइड गर्ने फेरि यसलाई के गर्ने त भन्दा लाइज गर्ने अकॉर्डिङ टु द PVIF table at 5 years लेख्ने द फ्याक्टर लेख्ने अनि लाइज लेख्ने फ्याक्टर कति आउँछ यहाँको भ्यालुलाई ल्याएर स्याक्ट यहाँ राख्ने अनि हामीले के गर्ने लाइज गर्ने कति पर्सेन्ट आउँछ त्यो पर्सेन्ट लेख्ने जति पर्सेन्ट आउँछ त्यही नै के हुन्छ त भन्दा हाम्रो इन्ट्रेस्ट रेट हुन्छ इन्ट्रेस्ट रेट के इक्वल टु त्यो हुन्छ है त भेरी सिम्पल छ सेम क्वेसन हो आजको लागि हामी लास्ट क्वेसन इन्भेस्टमेन्ट पे यहाँ क्वेसनले के भनेछ अन इन्भेस्टमेन्ट पे यु इन्भेस्टमेन्टले के गर्छ अरे पे गर्छ अरे एट द एन्ड अफ द इच इयर प्रत्येक वर्षको एन्डमा फर द नेक्स्ट 3 इयर्स आज त हामी यहाँ छौँ प्रत्येक वर्षको एन्ड भनेको 1 हुन्छ प्रत्येक वर्षको एन्डमा 100 रुपैयाँ 2 मा पनि 100 रुपैयाँ 3 मा पनि के गर्छ अरे 100 रुपैयाँ 3 वर्षसम्म के गर्छ अरे तिमीलाई पे गर्छ अरे 100 रुपैयाँ द इन्भेस्टर विल देन पे त्यसपछि तिमीलाई पे गर्छ अरे एट द एन्ड अफ द 4th इयरमा हामीलाई कति पे गर्छ अरे 200 त्यसपछि 4th इयरमा 5th इयरमा हामीलाई पे गर्छ अरे 300 त्यसपछि 5 इयर्समा कति पे गर्छ अरे कति हो 5 इयर्समा 300 भयो अनि 500 एट द एन्ड अफ द इयर 6 मा गएर के गर्छ अरे 500 पे गर्छ अरे यसको इन्ट्रेस्ट रेट हामीलाई के दिएको छ त भन्दा 8% दिएको छ भने यसको प्रेजेन्ट भ्यालु इक्वल टु व्हाट र फ्युचर भ्यालु इक्वल टु व्हाट भनेर निकाल्न छ अनि अब हामी प्रेजेन्ट कसरी निकाल्ने यसको प्रेजेन्ट कसरी निकाल्ने प्रेजेन्ट भ्यालु इक्वल टु व्हाट present value is equal to what र future value FB is equal to what भने यो अनइभन क्याश फ्लो भयो अनइभन भनेको कसरी त भन्दा यहाँ 100 छ यहाँ 200 छ यहाँ 300 छ यहाँ 500 छ अनि 100 सबैमा 100 भइदियो भए इभन हुन्थ्यो हामी फर्मुला मेथडबाट गर्थ्यौं यो अनइभन भएको कारणले फर्मुलाबाट त गर्न सकिन्छ तर त्यो झन्झटिलो प्रोसेस हुन्छ क्याल्कुलेसन मिस्टेक हुने चान्सेस हुन्छ त्यसकारणले अब म पहिला क्याल्कुलेसन द प्रेजेन्ट भ्यालु है त प्रेजेन्ट भ्यालुमा इयर लेख्ने 1 2 3 4 5 6 लेख्ने अनि हामीलाई पेमेन्ट दिएको छ यसलाई हामीले क्याश फ्लो भन्छौं सबैभन्दा सजिलो हैन इयर भयो अनि त्यसपछि हामीलाई क्याश फ्लो दिएको छ प्रत्येक वर्षमा यो 100 रुपैयाँ पहिलो वर्षमा दोस्रो वर्षमा नि 100 रुपैयाँ तेस्रो वर्षमा पनि 100 रुपैयाँ अनि त्यसपछि चौथो वर्षमा 200 300 अनि 500 दिएको छ अब यसलाई हामीले अब यसको के त भन्दा PVIF फ्याक्टर राख्नुपर्छ किन PVIF राखिएन त भन्दा PVIF यसलाई सिंगल इन्डिभिजुअल भ्यालुलाई हामीले के गर्दैछौं त भन्दा फ्युचर भ्यालुमा कन्भर्ट गर्दैछौं 100 लाई 200 लाई 100 लाई अथवा इन्डिभिजुअली हामीले गर्दैछौं भने PVIF को फ्याक्टर हेर्ने कति पर्सेन्ट इन्ट्रेस्ट रेट 8% को इन्ट्रेस्ट रेट हेर्ने र इन्ट्रेस्ट रेट हेरिसकेपछि यसलाई हामीले 1
यसलाई 2 यसलाई 3 भन्यो भने अब यसलाई के लेख्ने प्रेजेन्ट भ्यालु अफ क्याश फ्लो। प्रेजेन्ट भ्यालु अफ क्याश फ्लो कसरी आउँछ 4 को 2 इन्टु 3 गरेर। यति गरिसकेपछि हाम्रो के आउँछ त भन्दा जति आउँछ सम त्यसको चाहिँ के हुन्छ त भन्दा हामीले त्यसलाई हामीले भन्छौँ प्रेजेन्ट भ्यालु। प्रेजेन्ट भ्यालु अफ क्याश फ्लो अथवा इन्भेस्टमेन्ट है त। यो फ्याक्टर्स हामीले राख्नु पर्यो 8% को। 8% को फ्याक्टर्स कति आउँछ त्यहाँ टेबलमा दिएको हुन्छ, न क्याल्कुलेटरबाट पनि निकाल्न सकिन्छ हामीले। 8% को भ्यालु चाहियो PVIF को भने 1 इयर्स को छ 0.9259, 0.8573, 0.7938, 0.7350, 0.6806, 0.6302। यसले यसलाई इन्टु गर्ने यहाँ राख्ने, यसले यसलाई इन्टु गर्ने यहाँ राख्ने, प्रत्येकले इन्डिभिजुअल आफूमा इन्टु गर्ने राख्ने। जति आउँछ त्यसलाई हामीले के भन्छौँ प्रेजेन्ट भ्यालु भन्छौँ। यहाँ टक्कै यहाँ आउँछ भ्यालु, सम गर्ने जति आउँछ त्यसलाई हामीले प्रेजेन्ट भन्छौँ। तर फ्युचर भनेको अलिकति फरक छ। यसमै फ्युचर भ्यालु निकाल्दैछौँ भने टेबल त सेम हो। फ्युचर भ्यालु निकाल्दैछौँ भने यहाँनिर हामीले के गर्ने हो या फेर्ने, यहाँनिर सिम्पल छ या फेर्ने र टेबल राख्दाखेरि के त भन्दा यहाँनिर प्रेजेन्ट ठाउँमा फ्युचर राख्नु पर्यो है त। या र यहाँनिर या। मैले अस्ति फर्स्ट भिडियोमा टाइम भ्यालु अफ मनीको फर्स्ट भिडियोमा के भनेको थिएँ, यहाँ माथिबाट राख्दै भ्यालु गयो भने मिस्टेक हुन्छ। फ्युचर भ्यालुमा जहिले पनि कम्पाउन्डिङ तलबाट गर्नुपर्छ, उल्टो हुन्छ यसको। फ्युचर भ्यालु सबैभन्दा लास्टमा के राख्ने रे 1 राख्ने। 1 राखिसकेपछि अब उल्टो राख्दै जाने हो भ्यालु है त। फ्युचर भ्यालुमा हामी FVIF भ्यालु हेर्छौँ 8% मा भने अब हामी राख्दाखेरि अलिकति मिस्टेक हुनसक्छ इक्जाममा, अथवा हामी गर्दाखेरि कन्फ्युज हुन सक्छौँ। त्यसको लागि चाहिँ के गर्नु पर्यो त भन्दा अलिकति ख्याल गर्नु पर्यो। यो लास्टमा 1 राख्ने अनि टेबल हेर्ने 8% को 1 इयर्स को भ्यालु यहाँ राख्नुपर्छ 1.08 आउँछ होला, 800 दिएको छ। अनि फेरि 1.2 इयर्स को हेर्ने 1664 दिएको छ, उल्टो राख्दै जाने। 1. के दिएको छ 66 भनेपछि 2597 रहेछ। त्यसपछि 1.3605, त्यसपछि 1.4693। लास्ट इयरमा जहिले पनि 1 राख्ने, त्यसपछि बिस्तारै माथि भ्यालु गर्दै जाने अनि जति आउँछ गर्ने त यो र यो इन्टु गरेर यहाँ राख्ने अनि जति आउँछ सम त्यसलाई हामीले के भन्छौँ त भन्दा फ्युचर भ्यालु भन्छौँ। भनिसकेपछि आज हामीले के त भन्दा 16 नम्बरसम्मको क्वेसन गऱ्यौँ र हामी नेक्स्ट आउने भिडियोमा चाहिँ योभन्दा पछिका न्युमेरिकलहरू गर्ने हुनाले यो हाम्रो जुन चाहिँ भिडियो छ, भिडियो हेरिसकेपछि आफ्ना साथीहरूको लागि पनि के गरिदिनु होला त भन्दा हेर्नको लागि सेयर गरिदिनु होला। पेज हाम्रो जुन चाहिँ अफिसियल पेज छ र यो च्यानल छ त्यसलाई चाहिँ लाइक र सब्सक्राइब गरिदिनु हुन म हार्दिक अनुरोध गरेँ तपाईहरुसँग। र तपाईहरुले आउने टाइममा यस्ता भिडियोहरू अझै हेर्न पाउनुहुनेछ।